नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज पुस 27 गतेलाई जनस्तरमा राष्ट्रिय एकता दिवसका रूपमा मनाइरहँदा राज्य संयन्त्रबाट भने यसलाई उपेक्षा गरिएको भनेर नागरिक तहबाटै आलोचना पनि भएको छ। तसर्थ आज विभिन्न कार्यक्रमहरू भएका छन् र यो नेपालको अस्तित्व यहाँसम्म ल्याइ पुर्याउनका लागि तत्कालीन 22-24 ससाना भुरे टाकुरे राज्यहरूलाई एकताको सूत्रमा गाँच्दै पृथ्वीनारायण शाहले एउटा विशाल नेपाल निर्माण गरेको सन्दर्भमा यो उहाँको योगदानलाई अहिले आएर दुई तरिकाले परिभाषा गर्न खोजिँदैछ। त्यो अर्थले भाष्य निर्माण गर्न खोजिँदैछ। अर्थात् एक थरीले भन्ने गरेका छन् कि पृथ्वीनारायण शाहले राज्य एकीकरणका नाममा त्यति बेलैदेखि जातीय वर्गको पेसाका आधारमा जात निर्माण गरेर समाजमा विभेद उत्पन्न गराएका छन्। उनले कमजोरहरूको हत्या गरेका छन्, कतिपय मानिसहरूको नाक कान काटेका छन्। यी तमाम आलोचना हुने गरेको छ। तर अहिलेको पुस्ता जसले नेपालको नक्सामा समेटिएको लिम्पियाधुरा र कालापानीमा गएर जनगणनासम्म पनि गर्न नसक्ने यही पुस्ता फेरि पृथ्वीनारायण शाहको यसरी आलोचना गर्दाखेरि त्यति बेला पृथ्वीनारायण शाहले तत्कालीन शक्तिशाली मानिएका राज्यहरूलाई एकीकरण गरेर विशाल राज्य बनाउनु अपराध गरे त प्रश्न यो पनि उठ्छ। तसर्थ आज हामी पृथ्वीनारायण शाहलाई किन सम्झने र पृथ्वीनारायण शाहको जन्मदिनलाई नै एकता दिवस किन भन्नुपर्ने, यो सँगसँगै आज हामीले अभ्यास गरेको बहुदलीय प्रजातन्त्रको पनि 20 वर्ष, त्यस पछाडिको गणतन्त्रको 1.5 दशक, यो अवस्थामा आइपुग्दा पनि नेपाल र नेपालीको अवस्था चाहिँ झन किन बिग्रदैछ त? र यसको समाधान दलीय अभ्यासबाट, दलीय उनीहरूको पर्फर्मेन्सबाट सम्भव छ त? यदि छ भने कस्ता किसिमका दल र ती दल हाँक्ने नेता कस्ता हुनुपर्छन्? आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला। निरौला सर, नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब आज हामी यो एउटा ऐतिहासिक दिनमा छौँ। एकता दिवस विभिन्न सङ्घ संस्थाले, नागरिकले चाहिँ जनस्तरबाटै मनाइरहेको सन्दर्भमा राज्यले भने मनाएन भनेर नागरिकहरूले गुनासो पनि गरेका छन्। पृथ्वीनारायण शाहलाई हामी वर्षेनी पुस 27 गते सम्झन्छौँ, कार्यक्रम मार्फत उहाँहरूको योगदान, उहाँका सहयात्रीहरूको योगदानको चर्चा गर्छौँ। त्यस पछाडि फेरि बिर्सन्छौँ। तसर्थ हरेक मुलुकहरूको इतिहास हेर्ने भने हरेक मुलुकका कोही न कोही त्यस्ता व्यक्तित्व हुन्छन्, उनीहरूले ती व्यक्तित्वलाई सम्मान इतिहासमा दर्ज गरेर राखेको पनि देखिन्छ। तर नेपालमा भने पृथ्वीनारायण शाहलाई मान्नको लागि समाज किन यसरी विभक्त भइराख्या होला? तपाईँ बडा दुःखका साथ भन्नुपर्छ, नेपालका राजनीतिज्ञहरू जसले राष्ट्र निर्माण गर्यौँ, राष्ट्र निर्माताको बारेमा अनेक चर्चा र परिचर्चा विरुद्धमा गर्छन् र राष्ट्र निर्मातालाई सम्झँदैन। तर उनीहरू के गर्छन्? लेनिन, स्टालिन, माओ, गान्धी भनेर फोटोहरू अगाडि राख्छन्। उनीहरूले हाम्रो देश निर्माण गरिदिए। म तपाईँसँग प्रश्न गर्दैछु, होइन भने पृथ्वीनारायण शाहले सिङ्गो नेपालको निर्माण गरेका हुन् र साना 22 यो झन्डै 63 राज्यहरू नेपालमा थिए। त्यसमा चाहिँ द्वन्द्व थियो, आन्तरिक द्वन्द्व। त्यो द्वन्द्वको बेलामा चिनिया साम्राज्य होस् वा बेलायती साम्राज्यबाट नेपालको अस्तित्व सुरक्षित हुने थिएन। त्यो देखेर सिङ्गो नेपाल निर्माण गर्नुपर्छ र त्यसो गरियो भने मात्रै राष्ट्रिय अस्तित्वको सुरक्षा हुन सक्छ भनेर पृथ्वीनारायण शाहले सिङ्गो नेपालको निर्माण गरे। अर्को कुरा के बुझ्नुहोस् भने त्यही प्रक्रियामा, त्यही प्रस्तुतिमा भारत वा अमेरिका अहिलेसम्म सिङ्गो राष्ट्र भएका छैनन्। तिनीहरू युनाइटेड स्टेट हुन्, त्यहाँ सङ्घीय राज्य व्यवस्था छ र नेपाल सिङ्गो अस्तित्वमा छ। यो एकात्मक राज्य प्रणालीमा जानुपर्ने हुन्छ। राज्यको बारेमा अहिले जे छ नेपालमा जुन राज्य व्यवस्था देशको हितको विरुद्धमा छ, यो काम लाग्दैन। हामी यसको विरोधी।
अब कतिपयले पृथ्वीनारायण शाहले राज्य एकीकरण नेपाललाई बनाउनु भन्दा पनि उनको महत्त्वाकांक्षा एउटा राजाले आफ्नो राज्य विस्तार गर्नु कुनै ठुलो कुरा होइन। त्यति बेलामा पृथ्वीनारायण शाहको ठाउँमा अरू कोही हुन्थ्यो भने कसैले पनि गर्थ्यो होला, तसर्थ उनले ठुलो महान काम गरेनन् भनेर आजकै दिन उनको तस्बिर शालिगमा थुक्ने समूह जमात पनि छ। अब यसरी हुन्छ, तपाईँले कीर्तिपुरमा थुकेको घटनालाई भन्नुभयो भने त्यो पृथ्वीनारायण शाहलाई थुकेको होइन, त्यसको इतिहास हेर्नुपर्छ। त्यहाँ अरू कुनै दुर्घटना भएको छ, कीर्तिपुरवासीहरू सबै थुक्छन्। अब पृथ्वीनारायण शाहकै यो राष्ट्रिय एकता दिवसकै दिन किन थुक्यो भन्ने प्रश्न उठ्न सक्छ। यहाँ के भने साम्राज्य र विस्तारवाद ती शक्तिहरू जसले नेपाललाई नियन्त्रण वा विखण्डन गर्न चाहन्छन् त्योबाट परिचालित तत्त्वहरूले त्यसो गर्ने गर्छन्। जस्तो पृथ्वीनारायण शाहको विरुद्धमा पनि केही कुराहरू आएका छन्। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे होइन, पृथ्वीनारायण शाहले के भने गोर्खा राज्यको विस्तार गरे वा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सकिँदैन। म ती साथीहरूलाई भन्छु, तपाईँहरू कुन देशमा हुनुहुन्छ र कुन देशको नागरिक हो? यदि नेपालको नागरिक हुनु हो भने माल्यार्पण पनि गर्न सक्नुपर्छ। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको रूपमा स्वीकार गर्नुपर्छ। पृथ्वीनारायण शाहले राष्ट्रको निर्माण गरेका हुन्, गोर्खा राज्यको विस्तार गरेका होइनन्। गोर्खा राज्यको विस्तार गरेको भएदेखि नेपालको निर्माण हुँदैन थियो, गोर्खा राज्यको विस्तार हुन्थ्यो, भाषा धर्म संस्कृतिहरूको अन्त्य हुन्थ्यो, त्यो हुँदैन थियो। त्यसले गर्दाखेरि अहिले जे बोलिराख्नु भएको छ उहाँहरू तपाईँ ढुक्क कसरी बुझ्नुहोस् भने नेपालको विरुद्ध परिचालित शक्ति। अब त्यसरी बोलिरहनेलाई राज्य त छ नि, राज्य संयन्त्र छ, सरकार छ। जस्तो भारतमै पनि गान्धीलाई महान मानिन्छ, अहिंसाका लागि उनीहरूले आफ्नो नेता मान्छन्। अहिले पनि हरेक मुद्रामा गान्धीका तस्बिरहरू छन् होइन, हरेक सरकारी कार्यालयमा उनका तस्बिरहरू टाँगिएका हुन्छन्। त्यहाँ पनि गान्धीलाई एउटा वर्गले यौन हिंसा गरेको अपराधीका रूपमा पनि चित्रित गर्छन् अनि कतिपयले चाहिँ तपाईँको जातीय चाहिँ यो वर्ण विरोधी पनि भन्छन्। त्यो भन्दाखेरि राज्यले नै त्यहाँ कारबाही पनि गर्छ, त्यो भन्न प्रतिबन्ध लगाएको छ। त्यस्तै प्रतिबन्ध यदि सत्य थियो भने पृथ्वीनारायण शाह चाहिँ साँच्चैकै राष्ट्र निर्माता हो भन्ने हुन्थ्यो भने राज्यले त्यो काम गर्न सक्थ्यो नि त। त्यस्ता किसिमका एउटा कुरामा जानुपर्ने हुन्छ, गान्धीको बारेमा परिभाषा गर्ने वा त्यो अधिकार मेरो होइन, त्यो भारतीय जनताले होइन। मैले भन्नु त्यो दृष्टान्त दिएको त्यो भारतीय जनताहरूले गर्छन्। जहाँसम्म पृथ्वीनारायण शाहको कुरा हो, के बुझ्नुपर्छ भने कुनै संसारका कुनै पनि राष्ट्र निर्माताहरू हुन् त्यसको विरुद्धमा बहस हुन सक्दैन। म त्यसको विरुद्ध बहस गर्न चाहन्न। हो ठीक छ, यो विरुद्ध बहस गर्नेलाई राज्य किन निर्माण हुन सक्दैन भन्न खोजेको मैले। दोस्रो कुरा छ, नेपालमा चाहिँ स्थापित सरकार वा त्यहाँ पुगेका शासकहरू परिचालित छन्, देशको हित विरुद्धमा छन्। उनीहरूले यस्तै किसिमको प्रोपोगन्डाहरू सुरु गर्छन् आफू त्यहाँ बसिराख्नको निम्ति, कुर्सी जोगाइराख्नको निम्ति। अब तपाईँ हो कि होइन भनेर त्यहाँनिर हेर्नुहोस्। अघि एउटा कुरा उठाएको छ, प्रजातन्त्र 2007 सालको प्रजातन्त्र अर्थात् प्रजातन्त्रको अहिलेको 49 वर्ष भयो इन टोटलमा, गणतन्त्रको 15-16 वर्ष समेत लिएर। गणतन्त्र वा प्रजातन्त्र, यसलाई गणतन्त्र वा प्रजातन्त्र भन्न सकिँदैन। यो प्रजातान्त्रिक राज्य व्यवस्था होइन, यो अधिनायक सामन्तवादी राज्य व्यवस्था हो जुन वर्तमान नेपालमा छ, अहिले सञ्चालित छ, नाम मात्रै गणतन्त्र छ हो। अब बाँकी रह्यो गणतन्त्र र प्रजातन्त्रको पनि अलग परिभाषा छ। हामी प्रजातन्त्रवादी हौँ, गणतन्त्रवादीहरू होइनौँ। गणतन्त्रले पृथक पृथक शक्तिहरूको नेतृत्व गर्छ, प्रजातन्त्रले समग्र देशको नेतृत्व गर्छ। भारतमा गणतन्त्र छ, त्यहाँ सिङ्गो देश भएको छैन, गणराज्यहरू छ र यहाँ सङ्घीयता गरेछ। सिङ्गो देशलाई फुटाएछ, सिङ्गो देशलाई फुटाएर सङ्घीयता हुन सक्दैन, सङ्घराज्यको कल्पना हुँदैन। त्यसो भए नेपालमा सङ्घराज्य कतिखेर हुन सक्थ्यो म अलिकति बताउँ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाकै अवस्थामा सिङ्गो अस्तित्वमा नेपाल निर्माण नभएर टुक्रा केही टुक्रा राज्यहरू विभक्त भएर चाहिँ अनि 5-7 वटा राज्यहरू भएर देशको निर्माण भएको भए त्यो बेला हुन सक्थ्यो।
र अहिले जे गरिएको छ त्यो विदेशीहरूको इसारामा नेपाललाई विखण्डन गर्नको निम्ति, समाजलाई चाहिँ ध्वस्त गर्नको निम्ति, भाषा धर्म संस्कृतिलाई ध्वस्त गर्नको निम्ति यहाँ गरिएको छ। त्यो घोर निन्दा। ठिक छ, यो यहाँको तर्क रह्यो। जस्तै यहाँले भर्खरै भन्नुभयो कि भारत गणराज्य हो, गणतन्त्र मुलुक हो। गणतान्त्रिक मुलुकले समेत उसका राष्ट्र निर्मातालाई यदि कसैले आक्षेप लगाउँछ भने प्रतिबन्ध लगाउन सक्दो रहेछ भने हाम्रो देशमा राष्ट्र निर्मातालाई आक्षेप लगाउँदा, उनका तस्बिरमा थुक्दा, उनीमाथि गाली बेइज्जतीका शब्दहरू प्रहार गर्दा किन मौन छ राज्य? यही दुर्भाग्य छ। म तपाईँ भनौँ, म एउटा कुरामा गौरव गर्छु, जहिले पनि हामीहरू राष्ट्रिय स्वाभिमानको निम्ति, राष्ट्रिय एकताको कुराहरू मनाइराखेका छौँ। भारतमा बाकेस गरिराखेको छ, राष्ट्रिय स्वतन्त्रताको कुराहरू मनाइराखेका छन्। पृथ्वी नारायण शाह र हामीले अघि कसलाई भन्दै हुनुहुन्थ्यो तुलना गर्ने कुराहरूमा, पृथ्वी नारायण शाह त्यो अर्थमा अत्यन्तै विश्वका शासकहरू जुन भन्, उहाँलाई पनि म शासकै भनौँ, त्योभन्दा महान हुनुहुन्छ। पहिले त्यसरी भन्नुहोस्, तपाईँ राष्ट्रिय एकताको कुराहरू मनाइराख्नुभएको छ, राष्ट्रिय स्वाधीनताको कुराहरू मनाइराख्नुभएको छ। भारतहरू के गरिरहेछ? स्वतन्त्रताको कुराहरू भन्छ। उनीहरू बेलायतको उपनिवेश थिए, भारतबाट मुक्त भएको दिवस मनाइराखेका छन्। एउटा कुरा हो, किनभने नेपाललाई त त्यो अवस्थामा लान दिइएन होइन। त्यो कारण पृथ्वी नारायण नै थियो पहिलो जग। बाँकी रह्यो दोस्रो कुरामा, अर्को यी शासकहरूले किन त्यहाँ मनाउँदैनन्? म तपाईँलाई अर्को उदाहरण प्रस्तुत गरौँ। 2007 सालमा नेपाली जनताको निम्तिको प्रजातन्त्रको निम्ति भनेर जुन सशस्त्र क्रान्ति गरियो अनि राणासँग सम्झौता गरिएको छ र त्यहाँनेरि नेपालमा अहिलेसम्म प्रजातन्त्र आएकै छैन, होइन, छँदै छैन। त्यहाँनेरि भारतसँग सम्झौता गरिएको छ र जब सत्तामा गएका केही मान्छेहरूले के गरेको छन् भने नेपालका नदी नाला बेचेका छन्। अर्थात् मातृका प्रसाद कोइरालाले कोशीलाई बेचेका छन्, विश्वेश्वर प्रसाद कोइराला गण्डकी बेचेका छन्, टनकपुर कि गिरिजा प्रसाद कोइरालाले बेचेका छन्, महाकाली यिनी शेरबहादुर र केपी ओलीले बेचेका छन्। नेपाली जनतालाई हत्या, हिंसा र बलात्कार गरेर चाहिँ तपाईँ प्रचण्ड सत्तामा पुगेका छन्। ती मान्छेहरूले राष्ट्रको बारेमा कसरी बोल्छन्? त्यसैले गर्दा राष्ट्रिय स्वाधीनताको बारेमा उनीहरू बोल्दैनन् र अबको युवा, तपाईँहरू जस्तो युवाले बोल्नुपर्छ र जुन राष्ट्रवादी शक्ति या तपाईँले राष्ट्रवादी जनताहरूको कुरा, राष्ट्रको भावनाको कुरा, यहाँले कङ्ग्रेसका संस्थापक नेताहरूमाथि नै आक्षेप लगाउनु भयो। जस्तो बिपीले गण्डकी बेच्नुभयो, मातृकाले कोशी बेचे भनेर भनिरहँदाखेरि यहाँको दल जसले चाहिँ राज्यलाई रूपान्तरित गर्छ र प्रजातान्त्रिक व्यवस्थामा लैजान्छ भनिरहँदाखेरि यहाँको दलको नाम चाहिँ कङ्ग्रेस किन राख्नु पर्यो? समाजवादी, यहाँको दलको नाम नेपाल समाजवादी कङ्ग्रेस होइन। कङ्ग्रेस किन एउटा कुराको खोजी गर्नुहुन्छ? पहिले त्यो पिपुल्स कङ्ग्रेसको चिनमा गएर खोज्ने गर्नुहोस्, तिनीहरूले कङ्ग्रेस किन राखे, तपाईँले त्यसबाट जवाब पाउनुहुन्छ। अब मेरो कुरामा सोध्नुहुन्छ भने कुनै उद्देश्यको निम्ति गठन गरिएको संस्था वा त्यसको बढी हुन्छ, त्यसलाई कङ्ग्रेस भनिन्छ। ठिक छ, यो सोसलिस्ट कङ्ग्रेस त इन्डियामा पनि छ, त्यहाँ होइन। कङ्ग्रेस केलाई भनिन्छ भन्दाखेरि त्यो वर्किङ बडीलाई कङ्ग्रेस। ल त्यसमा पनि मैले कन्भिन्स भएँ, माने। ठिक छ, कङ्ग्रेस एउटा कुनै वर्किङ बडी भयो, एउटा सङ्गठनलाई कङ्ग्रेस भनियो। ल ठिक छ, यहाँहरूको पार्टीको नाम कङ्ग्रेस झुन्डिनुमा आपत्ति रहेन। त्यसो हो भने यहाँहरूको झन्डा जुन छ नेपाली कङ्ग्रेसको जस्तै लाग्ने, अझ भनौँ भने सक्कली र नक्कली भनेर बजारमा एउटै वस्तुको अलिकति खोल पनि उस्तै राखेर बजारमा ल्याइन्छ नि, प्याकेटहरू त्यस्तो बनाएर, त्यस्तै लाग्छ। किनकि नेपाली कङ्ग्रेसका 4वटा तारा छन्, बिचमा सेतो र दुईतिर रातो। यहाँहरूको पनि दुईतिर रातो, बिचमा पहेँलो र 6वटा तारा छन्। झन्डै झुक्किने झन्डा चाहिँ किन बनाउनु परेको? म एउटा कुरा बताउँछु, तपाईँ झापाबाट हुनुहुन्छ, म मोरङबाट। हजुर। काठमाडौँ आउँदाखेरि बाटो एउटै छ, उद्देश्य अलग अलग छ। मेरो विधा बेग्लै छ, तपाईँको विधा बेग्लै छ। एउटा कुरा त्यसरी बुझ्नु। दोस्रो कुरा, राष्ट्रको बारेमा, राष्ट्र भन्ने कुरा तपाईँको र मेरो भन्ने कुरा आउँदैन। राष्ट्र भन्ने कुरा त तपाईँको शब्द, तपाईँले पनि राष्ट्र भन्नुहुन्छ, देश मैले पनि भन्छु, राष्ट्र पनि तपाईँले भन्नुहुन्छ। अर्थात् हाम्रोमा के फरक छ भनेर सोध्नु। हामी संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको स्थापना हुनुपर्छ नेपालमा भनिरहेछौँ। अर्थात् हाम्रो वैचारिक बेस के हो भन्दाखेरि संवैधानिक प्रजातन्त्र हो। कङ्ग्रेसको के हो उनीहरूले बताउँछन्, मलाई थाहा भएन। अब उनीहरूसँग प्रजातन्त्र छैन, उनीहरू त गणतन्त्रको बाटोमा गए। त्यो बाटो भने प्रचण्डले तय गरेको बाटो, कङ्ग्रेसको त बिपीले तयार गरेको बाटो पनि छैन। अब बाँकी रह्यो 6वटा तारा। 6वटा तारा के हुन् भने 6वटा उद्देश्य छन् पार्टीका। राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राष्ट्रिय एकता र विकास। यी मेरा पनि होइन, तपाईँका पनि होइन।
त्यही नै उद्देश्यलाई तिनको नेतृत्व प्रतिनिधित्व गर्नको निम्ति 6वटा तारा छन् त्यहाँनिर। अब बाँकी रह्यो रातो र पहेँलो झन्डाको कुराहरू जहाँसम्म छ। रातो क्रान्तिको हो, पहेँलो समृद्धिको हो। हामी क्रान्ति र समृद्धि सँगसँगै साथै छ, अर्थात् समृद्धिको निम्ति पनि क्रान्ति चाहिन्छ भनेर भन्छौँ होइन। त्यसले गर्दाखेरि झन्डाले त्यसरी हेर्छ। एउटा कुरा त्यो हामी हिन्दू धर्मावलम्बीहरू हौँ, एउटाले के गर्छ भनेदेखि शक्तिको प्रदर्शन गर्छ अर्थात् देवीको स्वरूपको प्रदर्शन गर्छ भने अर्को केले गर्छ भने तपाईले महादेव शिवजीको स्वरूपको प्रदर्शन गर्छ त्यसले र नेतृत्व गर्छ। झन्डाको आफ्नै विशेषता छ। अब कांग्रेसको कसरी चाडा तारा राखे त्यो मलाई थाहा छैन। त्यो यहाँलाई सोध्दिन पनि सेतो पनि उहाँहरूले अब त्यसो हो भने यहाँहरूको परिकल्पनाको प्रजातन्त्रमा पृथ्वीनारायण शाहको वंशलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता हो या अथवा पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भन्नेहरूले शाहवंशलाई निरन्तरता दिनै पर्छ भन्ने हुन्छ कि हुँदैन? होइन, त्यो मात्रै भन्ने कुरा होइन। कस्तो हो? बाँकी के हो भन्दाखेरि अहिलेको अवस्थामा नेपालको अस्तित्व कहीँनेरि विघटन गर्न लागेको छ। ती हाम्रा सत्तामा बस्ने सत्ताधारीहरूबाट भएको छ। म अरूलाई पनि दोष दिन्न। अरूको त के हुन्छ भने उद्देश्य नियन्त्रण गर्ने नै हुन्छ हैन। तर हाम्रो सत्ताधारीहरूले राष्ट्रलाई जोगाउने हुनुपर्छ, त्यो चिज भएन। अब मैले शाह वंशको अस्तित्व किन चाहियो? एउटा त पृथ्वीनारायण शाहको निर्माणको कुरा पनि त्यसमा जोडिएला। त्यो भन्दा पनि खतरनाक चिज के भयो भने 2033 भन्दा पछाडि आफू खुसी बा अवैधानिक किसिमले कानुनहरूको संशोधन गरेर नेपालको नागरिकता विदेशीको किस्तीमा फ्यालियो। त्यो गणना गर्दाखेरि यहाँ कार्यकारी प्रत्यक्ष भन्ने साथीहरू पनि छन्। त्यो त्यही योजनाको निम्ति त्यसले राज्यलाई विघटन गर्नको निम्ति नि त्यो योजनाहरू तर्जुमा गरिएको थियो। र तपाईले पृथ्वीनारायण शाह कार्यकारी प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति भन्ने हो भने तपाईँ 2033 भन्दा पछाडिको सबै नागरिकता खारिज गरिदिनु हो भने म तपाईँसँग सहमत। तर त्यति बेलामा त नेपालमा राजतन्त्रै थियो, राजतन्त्र राजाहरूले पनि त्यसो गरे होला 2033 मा। हजुर, त्यो भन्दा पछाडिको भनिराखेको छु मैले। 2033 सुन्नुस्, त्यो भन्दा 2009 मै म तपाईँलाई बताउँछु। 2009 मै नेपालको नागरिकताको कुराहरू विवादहरू समाप्त भइसकेको छ। 2033 पछाडि 2036 लाई सम्बोधन गर्नको लागि सूर्यबहादुरजीले गर्नुभएको छ हैन। भनेपछि निर्दलीय जोगाउनको निम्ति त्यहाँ थियो। 2046 मा आयो। 46 मा आइसकेपछि फेरि अर्को के भने बहुदलको नाममा फेरि गरिएको छ। ठीक छ। त्यसपछि 63 मा आयो। 63 मा आउँदाखेरि के गरियो भने गणतन्त्र के जाति भनेर अमलामा गरेर संसद बनाइएको बेला फेरि पनि के भने नागरिकता भयो। अर्थात् 63 को प्रक्रियाको बेलामा 63 पछिको कुरामा नै 80 लाख भन्दा ज्यादा नागरिकता विदेशीहरूको हातमा गएको छ। त्यो डाटा सरकार बताइराखेको छैन। अब पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई हेर्ने, बुझ्ने, मनन गर्ने हो भने अहिले पनि उत्तिकै सान्दर्भिक लाग्छन्। अहिले त झन् त्यो दिव्य उपदेश खड्किएको आवाज पनि हुन्छ। पृथ्वीनारायण शाहले नेपाल 4 जात 36 वर्णको साझा फुलबारी भनिरहँदाखेरि अहिले चाहिँ यो समाजमा जसलाई हामी आदिवासी जनजाति अझ भनौँ भने दलित भनेर पनि भनिन्छ, यो कथित भने मैले यो एउटा पेसाको आधारमा जुन जातको वर्गीकरण गरिएको छ, त्यो वर्गले विशेष गरी राजतन्त्र राजाहरूको पक्ष पोषण भनेको चाहिँ अलिकति सम्भ्रान्त परिवारले, अलिकति धर्मलाई चाहिँ अहङ्कार ठान्नेहरूले मात्रै गर्छन्। तसर्थ पनि राजाको विरोध गर्नुपर्छ भन्ने किसिमको मानसिकता कसरी किन विकास भइरहेको छ? तपाईलाई एउटा कुरा बताउँछु। यहाँको राई लिम्बू गुरुङ मगर वा नेवारहरू तिनी शाहवंशीय राजाहरूबाट संरक्षित हुन्। यहाँको बाहुन छेत्री र तपाईले दलित अघि दमाई कामी सार्की भनेर तोक्नु भयो, तीबाट संरक्षित हुन्। बाँकी रह्यो उनीहरूको अस्तित्व ध्वस्त गर्ने कामहरू त पश्चिमाहरूले गरेका छन्। पश्चिमा धार्मिक अतिवादीहरूले उनीहरू आफैबाट बाहुनहरूले छेत्रीहरूले गरेका छैनन् त्यहाँनिर। अब अर्को कुरा विडम्बनाको कुराहरू चाहिँ के गर्नुहोस् भने जुन जातीय वर्गीय क्षेत्रीय लिङ्गीय जुन विभाजन गरेको छ त्यो नेपालको अहिलेको 72 को संविधानले गरेको छ।
त्यो त्यसमा ब्राह्मणहरू होइन बाहुनहरूको ब्राह्मणहरू भनेर दोष दिनु हुँदैन बाहुनहरूको त्यहाँनिर प्रत्यक्ष संलग्न छ त्यसैले मैले उनीहरू के भने परिचालित तत्त्व हुन् नेपालको अनुहार चाहिँ हो तर अस्तित्व चाहिँ बाहिरको त्यसलाई परिचालन गरिएको छ के को लागि राज्य विघटनको लागि भनेर मैले प्रश्न भनिरहेको छु र उदाहरण हेर्दाखेरि पनि तपाईँ हेर्नुहोस् 2058 राजा वीरेन्द्रको वंश संहार भइसकिसकेपछि राज संस्थाको विघटन गरिएको छ राज संस्थाको विघटन गरिएपछि संघीयता र धर्मनिरपेक्षताको कारण देशलाई विखण्डन गरिएको छ त्यो विखण्डनको आधारबाट तपाईँ अहिलेसम्म हेर्नुहोस् अब के को लागि गरियो भने तपाईँ राजदरबारमा हेर्नुहोस् त अब त मानिस पनि होइन अब त बतासले खाइदियो भनिरहेको छ त्यहाँ देखिरहेको छु बतास भनेको त्यहाँ उसमा चल्ने होला मलाई थाहा छैन किनभने हावा बतास मात्रै बुझेको मान्छे हुँ म अब बतासले त्यसरी खाने हो भने अर्को मेघले बादलले खाने कुरा होला त्यो बाँकी होला अब त्यसैले गर्दाखेरि राज संस्थाको विघटनको कारण विघटनको कार्य देशलाई विघटन गर्नको लागि गरिएको रहेछ भन्ने त प्रश्न भएको छ त्यहाँको सम्पत्तिहरू या राष्ट्रको राष्ट्रिय सम्पत्ति त्यहाँनिर जस्तो राजदरबारको मैले कुरा किन उठाएको भने त्यो सम्पत्ति राष्ट्रिय सम्पत्ति हो राजाको सम्पत्ति होइन राष्ट्रिय सम्पत्ति नियन्त्रण गर्नको निम्ति रहेछ भन्नुको अर्थ त देशलाई विघटन गर्नको निम्ति भनेर प्रश्न आइसकेको छ अब हाम्रो काम भनेको यो देशलाई बचाउने हो नेपाली जनतालाई शरणार्थी हुनबाट बचाउने हो राष्ट्रलाई यिनीहरूले फोडेको राष्ट्रलाई एकत्रित रूपमा लाने हो अनि राजाको कुराहरू मैले म प्रजातन्त्रवादी भएकोले के हो भनेदेखि यदि कुनै पनि एउटा मान्छे प्रजातन्त्रवादी हो भने वा म प्रजातन्त्रवादी हुँदाखेरि तपाईँको अस्तित्वको संरक्षण मेरो अधिकारको प्रयोग गर्दाखेरि मैले संरक्षण गर्नुपर्ने हुन्छ मैले राज संस्थाको कुरा त्यसरी उठाएको अब प्रजातन्त्रको त र राजतन्त्र त एकै ठाउँमा रहँदैन भनिन्छ राजतन्त्र र प्रजातन्त्र सँगसँगै कसरी हुन्छ त म राजतन्त्रवादी नै होइन म राज संस्था राष्ट्र प्रमुखको रूपमा आउनुपर्छ भन्यो म प्रजातन्त्रवादी हुँ म राजतन्त्रवादी होइन म मेरो सत्ता स्वीकार्दैन तपाईँ त्यो भ्रमै नभयो त्यसैले त मैले संवैधानिक प्रजातन्त्र र विशेष अधिकार सहितको राज संस्था भने विशेष अधिकार सहितको राज संस्था प्रजातन्त्रमा राजा नै चाहिँ फेरि किन चाहिन्छ त राष्ट्र प्रमुख भनिरहेको राष्ट्र प्रमुखमा जनताको छोरो पुग्दा के घाटा हुन्छ को अघि मैले तपाईँलाई भने नि निर्वाचित गरेर जनताको छोरो पुग्नु तपाईँले ठिक छ भन्नुभएको तर निर्वाचित प्रक्रियाबाट नेपालको सन्दर्भमा निर्वाचित प्रक्रियाबाट जनताको छोरो नेपाली पुग्न सक्दैन विदेशीको हातमा जान्छ त्यसो भने अब अहिलेसम्म दल तिनका नेताहरूबाट भएका यहाँका बुझाइमा गल्ती कमजोरीहरूलाई यतिकै छोडिदिने हो भने अथवा यिनीहरूलाई सम्बोधन नगर्ने हो भने नेपालको अस्तित्व कहिलेसम्ममा रहला देशै रहँदैन तपाईँ देखिसक्नु हो त विघटनको बाटोमा तपाईँ देख्नु हो न पोखरा दरबार चाहिँ विदेशीको कसैको हातमा दिइरहेको छ नारायणी दरबार कसैको हातमा दिएछ पशुपति कसैको त्यहाँ माथि एटेक भइरहेको छ भूगोलको अघि मैले भनिसकेँ तपाईँको खोला नाला त्यसरी बिक्री भइरहेको छ सेती बिक्री भइरहेको छ महाकाली बिक्री भएको छ कर्णाली बिक्री भइरहेछ अब तपाईँको अस्तित्व के हो अहिले युरेनियम प्लेटिनियमको निम्ति कसैले चीन वा भारत अमेरिकालाई दिनको लागि यत्रो कुराहरू लडाइँ भइरहेको नेपाली जनताहरूले देखेका छैनन् बुझेका छैनन् म नेपाली जनतालाई दोष लगाउँदिनँ नेपाली जनताहरू तर भोट हाल्न तिनीहरूलाई पठाइदिनु नेपाली जनताहरू त धेरै स्वाभिमान छन् त्यही नेपाली जनताकै कारण अहिलेसम्म बचेको नभएदेखि त यहाँ सत्तामा जानेले पहिले नै सिधाइदिइसक्थे एउटा कुरा त्यसरी बुझ्नु त्यसो भने यहाँहरूले उठाएका एजेन्डाहरू यहाँहरू जस्तै दल अन्य दलहरूले उठाएका एजेन्डाहरूमा नागरिकले भोट चाहिँ किन हाल्दा रहन्छन् होइन यसो छ हामी चुनावमा यो संघीयता 72 को संविधान स्वीकार गरेर चुनावमा गएकै छैनौँ र बहिष्कारवाला हुन् हामी संविधान 2072 को मान्दैनौँ नयाँ संविधानको घोषणा हुनुपर्छ राष्ट्रिय सरकारको गठन हुनुपर्छ राष्ट्रिय समिति अगाडि जानु बाहिर बसेर यहाँहरूको एजेन्डा स्थापित हुन्छन् त जनताबाट हुनुपर्छ जनताको साथमा हामी गइरहेका छौँ जनता जनता सर्वोपरि हुन्छ त्यहाँनिर स्थापित हुन्छ कहिले स्थापित हुन्छ त्यो हुन्छ गइरहेका छौँ हामी तत्काल हुन्छौँ तर अब चुनाव मार्फत फेरि दलहरू होइन ठिक छ चुनाव उनीहरूको प्रक्रिया हो त्यसो मैले केही भन्नु छैन म अरू जस्तो चुनावको त नगर भन्ने कुरामा अब यहाँहरू जस्तै के अरे चुनावमा पनि भाग नलिने हामी त जनगणतन्त्र ल्याउने हो जनसत्ता ल्याउने भन्ने समूहहरू पनि छन् अब सबै त्यसरी बाहिर बस्ने हो भने त होइन जनसत्ता ल्याउने को हुन् मलाई थाहा भएन होइन को बाहिर छन् त्यो पनि थाहा छैन म भित्रै भित्र बसेको देखिरहेको छु
किन भित्र बसिरहेको छु भने पेट पालेका छन्, मागेका छन्, त्यो कुरालाई मैले मान्नुपर्छ। त्यो कुरालाई चाहिँ म त्यत्रो ठुलो कुरा देखिराखेको छैन। तपाईँले सडकको कुरा गर्नुभएको हो भने अरू सबै सत्तामा बस्ने त छन् नि। म तपाईँलाई एउटा कुरा गर्नु, जस्तो एउटा पार्टी छ, यो सङ्घीयता चाहिँदैन भन्छ, तर के गर्छ भने उपप्रधानमन्त्री पनि त्यसैले मागेर खान्छ, त्यहाँ चाहिँ चाहिँदैन भने बाहिर आउनु पऱ्यो। अर्को अस्ति एउटा आएको छ, अब त्यो पनि होइन, अब त म त जनताको छोरा भनेको छ, त्यहीँको संसद छ, यही गणतन्त्रलाई स्वीकार गरेको छ, त्यो कस्तो राष्ट्रवादी हो मलाई त थाहा छैन त्यो कुरामा, म त बुझ्दिनँ यस्तो कुरा। मलाई बुझाइदिनुहोस् न। त्यसो भने ठिक छ, यहाँका एजेन्डा यसरी जनताबाट जनअनुमोदित पनि नहुने हो भने कसरी स्थापित हुन्छ? पक्का जनअनुमोदित हुन्छन्, हामी ढुक्क छौँ। प्रक्रिया त हुन्छ होला नि, प्रक्रिया हामी गइराखेका छौँ। हाम्रो प्रक्रिया सुन्नुहोस् न, हामी प्रत्यक्ष नागरिक आन्दोलन भनेर भनेका छौँ र घोषणा पनि गरेका छौँ र हामीले त्यो अनुसार कार्यक्रम अगाडि ल्याएका छौँ। यो पनि त्यही सिलसिलामा म तपाईँ कहाँ पनि आइराखेको छु। ठिक छ होइन। अब भन्यो भने त्यही कारण जनताहरूले छुट्याउँछन् नि, जनताहरू त्यो अवस्थामा किन भन्दाखेरि म एक दुईवटा कुरा भनौँ, अहिलेको युवाहरू चाहिँ विश्वमा छरिएको छ नेपाली युवाहरू, र ब्रेन यस्तो चाहिँ परिचालित भएको छ, त्यो ब्रेनले हाम्रा प्रत्येक गतिविधि हेरिराखेको छ। तर त्यही शक्ति हो राज्य बचाउँछ, राज्यमा विकास गर्छ भने, नभएदेखि अरू शक्ति हुन सक्दैन। शासकहरूले त के गरिदियो भने यहाँको उद्योग धन्दा उत्पादन सबै ध्वस्त गरेर युवाहरूलाई त बेचिदिए कौडीको मोलमा। अहिले 20,000 रुपियाँ जीवनयापनको निम्ति विदेशी न बाध्य भएको छन् नेपाली युवाहरू। हामी ती नेपाली युवाहरू नेपालमा फर्किनुपर्छ। हामी सम्मान संरक्षण र सम्बोधनको माध्यमबाट जातीय र क्षेत्रीय लिङ्गीय मुद्दाहरूको सम्बोधन गर्छौँ, त्यहाँनेरि समस्याको त्यहाँनेरि गर्छौँ। उद्योग उत्पादन र उसको बजारको माध्यमबाट हामी रोजगारको सृजना गर्छौँ। तपाईँ फर्किनुहोस् भनेर हामी बारम्बार भनिराखेका छौँ। ती युवाहरूलाई पक्कै पनि तपाईँ विदेशमा बस्न मन छ मलाई लाग्दैन, त्यो युवाहरू फर्किनुहुन्छ। त्यो उहाँहरूप्रति जो उहाँहरूलाई यहाँहरूले आह्वान त गर्नुभयो, तर भरोसा दिलाउन सक्नु पर्यो नि त। होइन, त्यो हामी गर्दैछौँ। हामीसँग धेरै साथीहरू जोडिनु भएको छ। हामीसँग के भने प्रत्यक्ष संवादहरू भइराखेका छैनौँ। जस्तो यहाँले भन्नुभयो बतास चलेको पनि हामी सुन्छौँ देख्छौँ भन्नुहुन्छ, पोखराको दरबार पनि कसै लगेको पनि यहाँहरूले देखिराख्नु भएको छ, तर त्यस विरुद्ध आवाज उठेको हामी सुन्दैनौँ, देख्दैनौँ। हामी उठाइराखेका छौँ, अहिले पनि भन्दैछ नि हामी त्यसको विरोधी हुने। तपाईँ कहाँबाट यत्रो मिडियाबाट यो त विश्वमा छ, मैले कहाँ आवाज उठाउने, एउटा घरभित्र पनि होइन। म तपाईँको मिडियाबाट यो संविधान ठिक छैन, यो शासन ठिक छैन, उभार भनेको त्यसै गरी आउने हो। म तपाईँलाई एउटा कुरा बताउँ, के भने यो बर्खाको सिजनमा नि हामीसँग एउटा खोला खेत भन्छौँ, जहिले 24 घन्टा पानी बगिरहेको कुलो ल्याएर ल्यायो। अहिलेको पाको खेत भन्छौँ, त्यहाँ चाहिँ के भने पानी उम्रेपछि मात्रै लगाउने, होइन। हामी त्यही किसिमले अगाडि गइराखेको छ। तपाईँ ढुक्क हुनुहोस्, यो परिवर्तन हुन्छ र युवाहरूले साथ हामीलाई दिनुहुन्छ, नेपाली जनताहरूले हामीलाई साथ दिनुहुन्छ। अब अन्तिममा छौँ, यहाँहरूको प्रत्यक्ष सहभागिता भनेको यो संविधान मार्फत हुँदैन कि अर्को संविधान आइसके पछाडि मात्रै, अथवा यो संविधानको खारेजी पछाडि मात्रै यहाँ होइन? अब प्रत्यक्ष सहभागिता केमा भनेको राज्य सञ्चालनमा होइन, राज्यमा जे कुराहरू भइराखेको छ त्यो गलत छ भनेर हामी प्रत्यक्ष जनताको साथमा गइराखेका छौँ, प्रश्न बनिराखेका छौँ। यो संविधान काम लाग्दैन, यो विभेदित छ, यो संविधान नेपालको हितमा छैन, यो संविधानको खारिज गर्नुपर्छ, यो संविधान हामी मान्दैनौँ भनेर क्लियर बनिराखेको छौँ। अहिले तपाईँकैबाट पनि बारम्बार। अब बाँकी रह्यो राज्य निर्माणको कुराहरू, जहाँसम्म छ हामीहरू सिङ्गो देशको पक्षमा छौँ भनेर पनि हामीले भनिसकेका छौँ। अब राज्य सत्ताले गर्ने केही कार्यहरू हुन्छन्, त्यतिखेर हामी सत्तामा पुग्नुपर्ने हुन्छ, नहुने भन्ने कुरा होइन। हामी त्यो पनि भनिरहेछौँ, जनताको साथ दिएर हामी सत्ता नियन्त्रण गर्छौँ र देश बचाउन त्यो आवश्यक छ, हामी त्यो गर्छौँ। यदि त्यो भएन भने यदि त्यस्तो केही अवस्था आयो भने नेपाल समाजवादी काङ्ग्रेसले नयाँ संविधानको घोषणा गरेर राज्य सत्तालाई नियन्त्रण गर्छ। र त्यो दिन यही पुस्ताले देख्छ। पुस्ता यो मजाले यो पुस्ताले एकदम मजाले। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर नेपालको राष्ट्रियता, नेपाली जनताको सार्वभौमिकता लगायतका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।